नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले भेज टेम्पुराको रेसिपी लिएर आएको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। भेज टेम्पुरा एउटा मोस्ट पपुलर कन्टिनेन्टल स्न्याक्स हो। मिलेर सुरु गरौँ है त आजको रेसिपी। सुरु हामीलाई भेज चाहिन्छ। भेजमा मैले यहाँ क्याप्सिकम, क्यारोट, त्यस्तै मैले आलु पनि यहाँ सानो 2 पिस लिएको छु र टुक्रा गरेर मैले ब्रिन्जललाई पनि लिएको छु र मैले फ्रेस बिन्स पनि यहाँ थोरै लिएको छु र पिस गरेको काउली पनि लिएको छु र मैले पनिर पनि आज एड गरेको छु टेम्पुरामा। हजुरहरूले भेज चाहिँ आफ्नो इच्छा अनुसारको भेज राख्न सक्नुहुन्छ। सुरुमा हामीले भेजलाई काटेर सानो फिङ्गर स्लाइसमा काट्नु पर्दछ। हामीले भेजलाई पातलो स्लाइस बनाएर काट्यौँ भने हाम्रो यो टेम्पुरा मोर क्रिस्पी हुन्छ। टेम्पुरा खानलाई निकै स्वादिष्ट एउटा कन्टिनेन्टल आइटम पनि हो। हजुरहरूले यसलाई सजिलै घरमा बनाएर खान सक्नुहुन्छ। हामीले आलुलाई काटिसकेपछि पानीमा भिजाएर राख्नुपर्छ। आलुलाई पानीमा भिजाएर राख्नुको कारण चाहिँ आलुमा भएको स्टार्च निकाल्नु एउटा कारण र अर्को कारण चाहिँ आलुलाई कालो हुनबाट बचाउनु पनि हो। र आलु काटे जस्तै गरी सबै भेजलाई काटेर राख्नु होला। मैले यहाँ सबै भेजलाई काटेर लिएको छु। हजुरहरूले पनि आफूलाई मन परेको भेज काटेर यसरी नै लिन सक्नुहुनेछ। भेज मैले सबै काटेर रेडी गरिसकेको छु। भेज यहाँ 2 थरी छ, एउटा काउली, सिमी र गाजर। यसलाई चाहिँ हामीले ब्लान्च गर्नु पर्दछ र बाँकी रहेको अरू भेजलाई चाहिँ हामीले ब्लान्च गर्नु पर्दैन। ब्लान्च गर्नुपर्ने भेजलाई मैले एउटा दिउरीमा पानी तताएर पानी उम्लिसकेपछि केही सेकेन्डको लागि बोइल गरेछु। लगभग हामीले 30 देखि 35 सेकेन्ड जति यसलाई बोइल गर्नुपर्छ र बोइल गरिसकेपछि यसलाई हामीले चिसो पानीमा राखेर हामीले यसलाई चिसो बनाउनु पर्दछ। काउली र गाजर अनि लास्टमा सिमी राखेर बोइल गर्नु होला। बिन्स चाहिँ हाम्रो डिस्कलर हुन सक्ने भएकोले यसलाई अन्तिममा मैले राखेको छु। थोरै यसमा बेकिङ पाउडर राख्नु होला। बेकिङ पाउडरले के हुन्छ भने हाम्रो यो भेजलाई गाढा कलर दिइराख्छ। कलर टिकै राख्नको लागि बेकिङ पाउडरले निकै महत्त्वपूर्ण भूमिका खेल्दछ। भेजलाई चिसो बनाइसकेपछि जालीमै पानी तर्काएर केही मिनेटको लागि राखिदिनु होला। यता भेज पानी तर्किँदै गर्छ, हामी टेम्पुराको ब्याटर तयारी गरौँ। टेम्पुराको ब्याटरको लागि मैले यहाँ 50-60 ग्राम जति मैदा लिएको छु र मैले घरको नर्मल चामल पिसेर पिठो बनाएको छु। चामलको पिठो मैले त्यस्तै 3 चम्मच जति यहाँ राखेको छु। त्यस्तै मैले कर्नफ्लोर 2 चम्मच राखेको छु। हाफ टेबल स्पुन जति हामीले यसमा बेकिङ पाउडर पनि राख्नुपर्छ र हाफ टेबल स्पुन व्हाइट पेपर पाउडर र स्वाद अनुसार हजुरहरूले नुन एड गर्न सक्नुहुनेछ। अनि यसलाई हामीले पानी राखेर एउटा थिक सफ्ट ब्याटर बनाउनु पर्दछ। पानी चाहिँ एकैचोटि नराख्नु होला। पानी हामीले बिस्तारै राख्दै घोल्दै जानुपर्छ। एकैचोटि पानी राखेर घोल्नाले मैदामा डल्लो पर्न सक्छ, लम्प्स बस्छ। त्यसैले थोरै पानी राख्दै यसलाई एउटा बाक्लो ब्याटर बनाउनु पर्दछ। करिब 2-3 मिनट यसलाई हामीले छोपेर राख्छौँ र टेम्पुरा फ्राई गर्नको लागि हामीले यता तेल पनि तयारी गर्नु पर्दछ। उता तेल तात्दै गर्छ, यता ब्याटर पनि रेडी भयो। पानी तर्किसकेको भेजलाई हामीले यहाँ मिक्स गर्छौँ र बाँकी रहेको सबै भेजलाई राखेर हामीले राम्रोसँग मिक्स गर्नु पर्दछ। पनिरलाई चाहिँ हजुरहरूले यसमा मिक्स नगर्नु होला, किनभने पनिर टुक्रिने सम्भावना ज्यादै हुन्छ। लास्टमा यो फ्राई गरिसकेपछि ब्याटर बाँकी रहेकोमा हामीले पनिरलाई राखेर फ्राई गर्दा हुन्छ।
तेल पनि रेडी भइसकेको छ। अब मैले टेम्पुरालाई बिस्तारै फ्राई गर्नेछु। टेम्पुरालाई फ्राई गर्दा चाहिँ हामीले आगोको फ्लेम मिडियम साइजमा राख्नु पर्दछ। हामीले भेजलाई तेलमा राखिसकेपछि एकछिन हामीले चलाउनु हुँदैन र केही समयपछि यसलाई बिस्तारै चलाउनु पर्दछ र यो टाँसिएको हुन्छ, यसलाई बिस्तारै छुटाउनु होला। लाइट गोल्डन ब्राउन कलर आइसकेपछि टेम्पुरा रेडी हुन्छ। हामीले साह्रै ब्राउन गराउनु हुँदैन, यतिको ब्राउन गराइसकेपछि यसलाई निकालिदिनु होला र यसरी नै सबै बाँकी रहेको भेज सबै फ्राई गर्दै जानु होला। हजुरहरूले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। अनि भिडियो कस्तो लाग्छ कमेन्ट पनि हजुरहरूले गरिदिनु होला। यदि हजुरहरूले टेम्पुराको फ्लोर चाहिँ रेडिमेड चाहनुहुन्छ भने फ्लोर बजारमा सजिलै किन्न पाइन्छ। हजुरहरूले बजारबाट टेम्पुराको फ्लोर ल्याएर त्यसमा पानी एड गरेर सजिलै ब्याटर बनाउन सक्नुहुनेछ। भेज टेम्पुरा खानको लागि निकै स्वादिष्ट हुन्छ। बाहिरबाट क्रिस्पी र भित्र सफ्ट हुन्छ। यसमा इन्ग्रेडियन्ट्स पनि एकदम कम हुन्छ। यो मसलादार पनि हुँदैन। खानालाई स्वास्थ्यको हिसाबले पनि राम्रो र खाना पनि स्वादिष्ट, बनाउन पनि ज्यादै सहज हुन्छ। हजुरहरूले घरमा एकचोटि अवश्य बनाएर ट्राई गर्नुहोला। मैले भेज सबै फ्राई गरिसकेँ। बाँकी रहेको ब्याटरमा मैले पनिर राखेर पनिरलाई पनि बिस्तारै फ्राई गर्नेछु। पनिर पनि हामीले मिडियम हिटमै फ्राई गर्नुपर्दछ। र यसलाई हल्का गोल्डन ब्राउन कलर निस्किने बेला भएपछि आगोको फ्लेम हल्का बढाएर निकाल्नु होला। हजुरहरूले टेम्पुरालाई चाहिँ आफूलाई मनपर्ने सससँग खान सक्नुहुन्छ र एकचोटि घरमा बनाइसकेपछि कस्तो हुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथीभाइहरूमाझ भिडियो पुर्याउनको लागि सेयर पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि नयाँ नयाँ भिडियोहरू लिएर अवश्य आउनेछु।